कुचिया टिन जस्तो सुत्नु तपाईको छ बेडमा उहाँ सुतिरहनु भएको छ हैन घाइते चाहिँ को हो मारो मारो गाडीवालाले मारो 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 गाडीवालाले मारो गर्नुस् मान्छे चाहिँ ठुस्स गना छ अरु त सब ठीक देख्छु म कस्तो ठिकै देख्छु डाक्टर साहब यस्तो गाडीले खिचेको मान्छेलाई त्यहाँ सब चीज चेक गर्नु परेछ सिटी स्क्यान एमआरआई स्क्यान सुगर स्क्यान थाइरोइड स्क्यान प्रेसर स्क्यान म यतिकै यो गाडीवालालाई छोड्छु मेरो बुढालाई झन्डै खिचेर मारेको हाय बुढा मम्मी जुस सक्यो बिरामीको फलफुल जुस सब सकिसक्यो चाँडो ल्याइदिनु पर्यो कसरी भयो यस्तो बेबु भोलि हामी सीमाको बिहेमा जाने हो कि नै जानी किन नजानी र मारो मारो गाडीवालाले मारो मारो बचाऊ बचाऊ ग्वार ग्वार मारो मारो गाडीवालाले मारो मारो बचाऊ बचाऊ गाडीवालाले मारो के भयो दाइ के भयो गाडीवालाले हान्यो नि भाइ गाडीले छोकै छैन यार त्यही पनि उसैको गल्ती छ ओए गाडीले मान्छे हान्ने अझ बढी बोल्छस् यो गाडीवालाले मान्छेले मान्छे कहाँ गन्छन् र अझ केटी हाल्नेपछि बाटोमा आँखा कहाँ हुन्छ यिनीहरूको गाडीले छोको पनि छैन बढी नबोल्नै दाइ फेरि मेरो बेबीले एक हान्नुहुन्छ ए तेरो बेबीले मलाई एक हान्नी ए यस्तो पो कुरो अब तपाईले भनेर कसले पत्याउने यत्रो महँगो गाडी चढ्ने मान्छेले एउटा 70 मै नराखेर खुबै पैसाको बचत गर्नुभयो होला Presenting the most reliable dashboard camera 70mi with superior video quality 70mi तपाईको साथमा प्रमाण राख्नुहोस् हातमा Every 70mi dashcam comes with a genuine logo. Please check before buying.